कोही पनि साथीहरु पार्टीको विरुद्ध उचालिनु अधैर्यता राख्नु हुँदैन एउटा निर्वाचन क्षेत्रमा सँगमा एकजना उम्मेदवार हुन्छ प्रदेशमा एकैकोटा प्रदेशको निर्वाचन क्षेत्रमा एकजना उम्मेदवार हुन्छ त्यति नै हो उम्मेदवार हुने जो उम्मेदवार हुन्छ उम्मेदवार हुने साथी जित्नका लागि काम गर्नुस् जो उम्मेदवार हुनुहुन्न उम्मेदवार नभएका साथी जिताउनका लागि काम गर्नुस् उम्मेदवार पाइन भनेर असन्तुष्ट हुने हो भने एकजनाले उम्मेदवार पाउँछ बाँकी सबै त असन्तुष्ट हुने भयो त्यसकारण उम्मेदवार नपाएर असन्तुष्ट हुने काम त्यसले हामीलाई ठुलो घाटा पुर्याउँछ हामीले जित्यौँ भने हामीले सरकार बनायौँ भने थुप्रै ठाउँहरू निस्किन्छ थुप्रै ठाउँ निस्किन्छ हामी एकजुट भयौँ भने हामी जहाँ पनि जित्न सक्छौँ एकजुट भयो भने जित्न सक्ने त हो जित्न सक्छौँ जति एकजुट छौँ त्यति बलियो छौँ जति एकजुट छौँ त्यति बलियो छौँ जति विभाजित हुन्छौँ त्यति कमजोर हुन्छ त्यसकारण एकजुट हुनुपर्दछ एकजुट भयौँ भने तराई मधेसका कुनै पनि क्षेत्र एमाले नजित्ने खालको क्षेत्र छैन तर त्यहाँ हाम्रै भित्र पनि समस्या छ त्यो समस्यामा नयाँ साथीहरू नफस्नमा आग्रह गर्न चाहन्छु पुराना पनि केही केही समस्या छ आत्मकेन्द्रित हुने प्रवृत्ति आफूलाई केन्द्रमा राखेर सोच्ने प्रवृत्तिहरू छन् त्यस्ता प्रवृत्तिहरू छोड्नुहोस् हरेक साथीहरू नेतृत्वका साथीहरू सक्रिय हुने सबैलाई समेट्ने सबै ठाउँमा पुग्ने सबैलाई समान व्यवहार गर्ने ती काम गर्नुहोस् मैले प्रधानमन्त्री हुने बित्तिकै यसपल्ट नागरिकता विधेयक पेस गरेका थिएँ एकै पार्टी भए पनि प्रचण्डले त्यसलाई रोकेको रोकै गरेर अहिले बडा बेढङ्गी तालले गलत ढङ्गले छलफल गर्न नदिइकन उनीहरूले अगाडि बढाएका छन् त्यो देशको हितको पक्षमा आउनुपर्छ जनताको हितको पक्षमा आउनुपर्छ जनता नेपाली नागरिकले नागरिकताको प्रमाणपत्र पाउनुपर्छ नागरिकका सन्तानले नागरिकताको प्रमाणपत्र पाउनुपर्छ नागरिकताको समस्या त्यही त हो वैवाहिक अङ्गीकृतले आवश्यक समय पुरा गरेपछि नागरिकता प्राप्त गर्छ त्यो पाउने बित्तिकै त्यहाँ यज्ञमा त दिने होइन नि त अलिकति समय हेर्नु पऱ्यो त्यो विवाह साँच्चै हो कि होइन त्यो टिक्छ कि टिक्दैन के का लागि नेपालमा विवाह गरिसकेपछि अंशमा अधिकार हुन्छ अंश पाउन मात्रै पो विवाह गरी टोपलेको छ कि यस्तो कुराहरू अलिकति हेर्न पर्छ कहिले कहिले नागरिकहरूलाई कसैले अल्मल्याउन झुक्याउन खोज्यो भने पनि राज्यले अलिक हेर्नुपर्छ कहीँ ठग्न पो खोजिहाल्छ कि त्यस्ता कुराहरूबाट हामी अलिकति सजग हुनुपर्छ र नागरिकताको समस्या सही ढङ्गले समाधान गर्ने नेकपा एमाले बाहेक अर्को छैन अरूले त राजनीति मात्रै गर्ने हो मधेसमा अरूले मधेसमा राजनीति मात्रै गर्छ मधेसको विकास मधेसी जनताको विकास मधेसी जनताको शिक्षा मधेसी जनताको स्वास्थ्य यी सबै कुरामा हामीले भर्ना अभियान सञ्चालन गऱ्यौँ अभिभावकत्वको कुरा गऱ्यौँ तर अभिभावकत्व कतिले लिए मैले केही विद्यार्थीहरू केही डोम केही खदवे यस्तो छोराछोरीहरू मैले पढाइराखेको छु मैले हिमालका केटाकेटीहरू ल्याएर हिमालभन्दा पारिपट्टि सम्म नेपालका अत्यन्त दुर्गम ठाउँका केटाकेटीहरू ल्याएर यहाँका राम्रा बोर्डिङहरूमा पढाइराखेका छु मुगुका दुर्गम ठाउँका केटाकेटी ल्याएर यहाँ पढाइराखेका छु तराईका गरिब तिनीहरूलाई पढाइराखेका छु अनि विद्यार्थीहरू कसरी भर्ना हुन सक्छन् कसरी विद्यालय जान सक्छन् त्यसको चेतना जगाउने कामदेखि लिएर विद्यार्थी भर्ना भएपछि स्कुल छोडेर फेरि घर नआउन् उनीहरूले पढाइ पुरा गरून् त्यो कुराको प्रबन्ध कसरी गर्ने त्यसमा नेकपा एमाले लागेको छ लाग्न पर्दछ आज जो साथीहरू प्रवेश गर्नुभएको छ नेकपा एमालेमा म यहाँहरूलाई आग्रह गर्न चाहन्छु हामी सबैले पनि अभियानको रूपमा सामाजिक
कुरीतिहरु छन् अन्धविश्वासहरु छन् पछौटेपन छ यस्ताको विरुद्ध हामी जुध्न पर्छ हामीले सामाजिक जागरण ल्याउन पर्छ अरूलाई मात्रै दोष दिने होइन हामी आफै आफ्ना दिदीबहिनीहरुलाई बोक्सी लगाइराख्या छौ अहिले पनि यो कुरा बन्द गर्न पर्छ बोक्सी हुँदैन बोक्सी लगाइराख्या छ अनेक प्रकारका आरोपमा गरीब दुखीहरुमाथि यातना दिने काम भइराख्या छ यस्ता सामाजिक अन्धविश्वासहरु पछौटेपनहरु हामीले हटाउनु पर्छ र महिला सशक्तिकरण महिला जागरण नारी शिक्षित भएन भने महिला शिक्षित भएन भने समाज शिक्षित हुँदैन महिला अगाडि बढेन भने त्यो समाज अगाडि बढ्न सक्दैन त्यसकारण अहिले जुन जुन समाजमा महिलाहरु पछाडी पारिएका थिए तिनीहरु पनि पढ्न पाउनु पर्छ तिनीहरु पनि लेख्न पाउनु पर्छ तिनीहरु पनि विद्वान हुन पाउनु पर्छ तिनीहरु सामाजिक जीवनमा उनीहरुको सामाजिकीकरण हुनु पर्छ भनेर ती देशहरुमा पनि अब संविधान संशोधन गर्ने कानून बनाउने जस्ता कामहरु भइरहेछ